What's up everyone, welcome back to another video. As I think I'm going out of Nepal and this is the first time ever I have been working for almost 1 year and I hope everything will be good. I was right now to see to be got chokma bus park bada ho ki karkhanda bata ho bhakkar daile bhanma cha. So let's see, and journey start bhayo. Every day I will try to do something. So finally, 7 ghanta ko yatra gardai ma pugisake chu Rolpa Kusuli Chaur ma ra lagbhag 750 ko kharcha lagcha. पहिला म चाहिँ ज्ञानको बस छुट्यो 6 बजे, त्यसले गर्दा मलाई चाहिँ भालुबाङको गाडी समात्नु पऱ्यो. डाइरेक्ट एउटा गाडी आउँछ बिहान 6 बजे, राति नाइटमा हिँड्छ. दुईवटा गाडी चाहिँ हिँड्छ नेपालगञ्जदेखि चाहिँ रोल्पा, एन्ड डाइरेक्ट आउन नसकेर बिचमा मिस गर्दा गरेको कारणले चाहिँ मैले चाहिँ भालुबाङको गाडी रोजेँ. यसको 350 रुपियाँ माग्यो, बार्गेनिङ चाहिँ गरेन, सो घटना हुनसक्छ. देन त्यसपछि मैले भालुबाङबाट यहाँ भालुबाङ पुगेपछि सुलिचोरको गाडी चाहिँ समातेँ, त्यसको 400 रुपियाँ भाडा थियो. त्यो पनि रेट चाहिँ बार्गेनिङ गर्न आउँथ्यो भने हुन्थ्यो. अनि सो 7 आवर पुगिसकेपछि रिलिभ गर्दैछु, एकदमै राम्रो भइरहेछ. केही दिनको लागि आफ्नो यात्रालाई यहीँ रोज्ने हो. आई होप इन्जोयमेन्ट हुन्छ. सो रिफ्रेस भएपछि भेटौँला फेरि. टिल देन.